Good news, Sathay on, Brought to you by Ansel. गाई भैँसीमा लाग्ने लम्पी स्किन रोग अघिल्लो वर्ष देशभर महामारीकै रूपमा फैलिँदा बागमती प्रदेश पनि नराम्ररी प्रभावित बन्यो प्रदेशका सयौं किसानहरूले चौपायासँगै ठूलो आर्थिक क्षति बेहोरे यसपटक भने बागमती सरकारले अघिल्लो वर्षको क्षति पुनः नदोरियोस् भनेर समयमै लम्पी रोग विरूद्धको खोप लगाउन शुरू गरेको छ बागमती प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले लम्पी स्किन रोगको महामारी नियन्त्रण गर्ने उद्देश्यका साथ लम्पी स्किन रोग विरूद्ध सप्ताहव्यापी खोप अभियान शुरू गरेको हो खोप अभियान शुरू भएपछि अघिल्लो वर्षको जस्तो महामारीले आफ्नो भैसीमा क्षति नहुने भन्दै किसान खुसी देखिएका छन् अघिल्लोपटक खोप लगाउन नपाएकै कारण लाखौँ क्षति बेहोर्नु परेको किसान बताउँछन् अब अहिले त्यति समस्या चाहिँ देखिएको छैन मगा चाहिँ मगा चाहिँ कुनै पनि रोगहरू ब्रेकआउट आउट हुनु पाएको छैन किनभने एफएमडी पिपिआर इन्टोरोटोक्सिमिया लम्कीहरूको भ्याक्सिन चाहिँ म आफैले व्यवस्थापन गरेर लाइरहेको थिएँ यो सालबाट एफएमडीहरू पनि स्थानीय निकायबाट पाएँ मैले त्यसको लागि स्थानीय निकायप्रति आभारी छु प्रदेशका आठवटा पशु सेवा कार्यालय मार्फत खोप लगाउन तीन सय छयत्तर जना भ्याक्सिनेटर नियुक्त गरिएको छ भने तेह्र जिल्लामा छयत्तर हजार दुई सय पचहत्तर गाई भैँसीमा लम्पी स्किन रोग विरूद्धको खोप लगाइने मन्त्रालयले जनाएको छ प्रदेश राजधानी रहेको मकवानपुरका दस स्थानीय तहमा मात्रै नौ खोप लगाउनेको लागि जना भ्याक्सिनेटर नियुक्त गरिएको छ हामीले जनालाई भ्याक्सिनेटर नियुक्ति गरेका छौँ र नौ हजार एक सय भ्याक्सिन लम्पीको चाहिँ यो जिल्लामा हामी लगाउँदैछौँ र यो सप्ताहव्यापी कार्यक्रम दुई हजार एकासी चार पच्चिसदेखि दुई हजार एकासी चार एकतिस गतेसम्म सञ्चालन हुन्छ र सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरूले पालिरहनु भएको दुधालु पशुहरूलाई प्राथ रा, पहिलो प्राथमिकतामा राखेर यो भ्याक्सिन हामीले सञ्चालन गरिरहेका छौँ यही साउँ नौ गते नियुक्त भएका कृषि मन्त्री प्रकाश श्रेष्ठले स्किनको खोप लगाउने आफ्नो पहिलो निर्णय कार्यान्वयनमा आएको बताएका छन् शुक्रबारबाट सुरु भएको यो अभियानमा छयत्तर हजार गाई भैँसीमा खोप लगाइने मन्त्री श्रेष्ठले बताए यो भ्याक्सिन कार्यक्रमले चाहिँ मलाई विश्वास छ बागमती प्रदेशको एक सय उन्नाइसै स्थानीय तहमा यो कार्यक्रमले एउटा चाहिँ व्यवसायिक किसानहरूको पशुधनलाई सुरक्षा गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ खोप अभियानकै क्रममा पशु सेवा कार्यालय ललितपुरले लो दस हजार एक सय पच्चीस खोप लगाउन चौनजना भ्याक्सिनेटर नियुक्त गरेको छ भने नुवाकोटमा बाह्र हजार पाँच सय खोप लगाउन पच्चीसजना धादिङमा आठ हजार पाँच सय खोप लगाउन बयालिसजना चितवनमा नौ हजार सात सय खोप लगाउन तेह्रजना दोरखामा छ हजार पाँच सय खोप लगाउन पच्चीसजना भ्याक्सिनेटर खटाइएका छन् यस्तै काभ्रेमा नौ हजार नौ सय खोप लगाउन जना सिन्धुलीमा नौ हजार नौ सय पचास खोप लगाउन जना खोपकर्ता नियुक्त गरिएको छ खोप अभियान सकिएपछि पनि रोगको अवस्था हेरेर खोप लगाउने कार्यलाई निरन्तरता दिनेछ कृषि मन्त्रालयले जनाएको छ हालसम्म प्रदेश सरकार स्थानीय निकाय तथा भेटेनरी अस्पतालहरूको पहलमा बागमतीमा एक लाख चौवालिस हजार गाई भैँसीमा लम्पी स्केन विरूद्धको खोप लगाइएको मन्त्रालयको तथ्याङ्क छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट